अनि के छ हिजो अस्तिको सबै छ याद आयो सबै हा बिर्स्या छैनौ नि तिमीले त्यो हेर है हेर एकदम इम्पोर्टेन्ट छ त्यही चिजहरू जहिले पनि रिपिट भइरहने ल हेर अब आज यो सबै स्क्रिनहरू देखिरहेछौ नि तिमीले सबै यो स्क्रिन यो स्क्रिन होइन यो स्क्रिन यो सबै देखिरहेछौ नि तिमीले त्यो तिमीलाई मैले जुन दिएको एक्सर्साइज फाइल छ नि त्यो एक्सरसाइज फाइलमा तिमीले दुईवटा फुटेज एउटा ड्रोन टू भन्ने अर्को एडवाट आइल्यान्ड होइन यो दुइटै फुटेजहरू चाहिँ कस्तो भन्दाखेरि तिम्रो यो ड्रोनले खिचेको एकदम लक फाइल हो है यो र फाइल हो बुझ्यौ नि रेड क्यामेराको ड्रोनले खिचेको यो लक फाइल हो अब यसलाई कसरी कलर ग्रेड गर्छौँ त हामीले त्यो पनि लुटको क्रिएटिभ युज गरेर भनेको मतलब आजको हाम्रो कोर्स के हुन्छ तिम्रो दाभिन्जी रिजर्भको युजिङ क्रिएटिभ लुट्स है बुझ्यौ नि अब क्रिएटिभ लुट्स युज गर्नुभन्दा अगाडि योभन्दा हामीले अगाडि ब्याकमा हेरेको एकचोटि रिपिट गरौँ है क्रिएटिभ लुट्स भनेको के हो क्रिएटिभ लुट्स आर इन्टेन्डेड टु बी युज आफ्टर अ बेस ग्रेड हेज बिन अप्लाइड टु इमेजेस भनेर जुन भनेको छ नि हामीले सुरुमा यो कलर ग्रेडिङको तिम्रो एउटा जुन थियो नि हामीले जे सुरु गरेको थियौ नि कलर ग्रेडिङ गर्दाखेरि क्या त्यसको वर्क फ्लो बुझ्यौ नि ध्यान दिएर हेरौँ कलर ग्रेडिङको वर्क फ्लो त्यसमा हामीले सुरुमा के भनेछौँ बेस कलर करेक्सन भनेछौँ यो हेऱ्यौ कि हेरेनौ तिम्रो हिजोको दिनमा हाँ? बेस कलर करेक्सन एउटा हुन्छ त्यसपछि कलर म्याचिङ हुन्छ ग्रुपिङ हुन्छ र लुक क्रिएसन हुन्छ भनेर भनेको थियो नि त्यसरी नै अहिलेको जुन हाम्रो यो बुझ्नु यो एकदम ध्यान दियो है अब हाम्रो भोलिदेखिन् भनेर अब आउने सबै क्लासहरूमा यो चिजहरू आफैले युज गर्नुपर्छ अब म दिनका दिन, दिन युज गरेर बस्दिनँ तिमीले ती चाहिँ ध्यान दिएर युज गरेर यो चिजहरू गर्नु है भनेको मतलब जहिले पनि जे चिजको पनि कलर ग्रेडिङ कलर करेक्सन गर्दाखेरि के गर्नु पर्यो पहिला बेस कलर करेक्सन गर्ने होइन त्यसपछि कलर म्याचिङ गर्ने ग्रुपिङ गर्ने र लुक क्रिएसन गर्ने भनेकोलाई आजको क्लासमा हामी के हेर्छौँ क्रिएटिभ लुक भनेको लुक क्रिएसन कसरी गर्ने भन्ने कुराहरू है बेस कलर करेक्सनमा चाहिँ एक्सपोजर नै हेरेर हो कलर ब्यालेन्स नै हेरेर हो हामीले होइन सेकेन्डरी करेक्सन नै हेरे हो फोकस एन्ड रिलाइटिङ सबै हेरे हो नि त यो सर्ट टु सुम सर्ट टु सर्ट म्याचिङ र यो ग्रुप सिन्स टुगेदर भनेको यो टेक्निकल कुराको भयो यो आफैले गर्दा नि भयो होइन यो चिजहरू इम्पोर्टेन्ट छैन है यो यो एकदम गर्नै पर्छ भन्ने छैन तर मेन भनेको बेस कलर करेक्सन र अनि त्यस पछाडि यो लुक क्रिएसनको कुराहरू बुझ्यौ नि ध्यान दिएर होइन अनि त्यस पछाडि के आउँछ हेर यो भनेको अनग्रेडेड अनग्रेडेड भने बुझ्छौ नि अनग्रेडेड भनेको तिम्रो लक फाइल क्या र फाइल अँ यो अनग्रेडेड भनेको केही पनि कलर करेक्सन केही पनि कलर ग्रेडिङ गरेको छैन यो र फाइल हो होइन अब यसको बेस कलर करेक्सन गरेपछि हामीले यो लेभलको निकाल्छौँ नि हामीले पहिला पनि निकाले हो नि हुन पहिला एक्सपोजरहरू आरजेबीहरू चलाउँदाखेरि पनि यो लेभलको निकाले हो नि निकाले हो नि त्यस पछाडि अब लुट हालिसकेपछि यसलाई क्रिएटिभ कसरी लाने है लुट हालिसकेपछि यसलाई क्रिएटिभ कसरी लाने यसरी लान्छौ हेर टोन निक्ल्यो कि निस्केन खोजेको यस्तै होइन यो चिजहरू भनेको होइन यस्तै यस्तै पारा हो गरिरहनुपर्छ एकैचोटि भत्ता हुँदैन धेरै गरेपछि चिज आइहाल्छ सुरुमा अनग्रेडेड <laughs> हुन्छ होइन अनग्रेडेड हुन्छ त्यस पछाडि तिम्रो बेस कलर ग्रेड हुन्छ होइन बुझ्यौ नि अनि त्यस पछाडि कलर ग्रेड प्लस लुट हुन्छ कलर ग्रेड गरिसकेपछि लुट हालिदियो भने बुझ्यौ नि है अब ध्यान दिएर हेरौँ अब के खोल्ने खोल खोल्न्सी खोल तिम पनि खोल खोल्थ अब यो आइसकेपछि तिमीले के गर्ने नयाँ प्रोजेक्ट बनाउ ध्यान दिएर है अनि के हो आजको हाम्रो टाइटल के हो युजिङ क्रिएटिभ लुट्स होइन त युजिङ क्रिएटिभ लुट्स क्रिएट गरिदियो एउटा Hmm? भयो आयो यो स्क्रिन आश छैन युजिङ क्रिएटिभ लुट्स भयो त्यो आयो अहिले आयो होइन ल यो आइसकेपछि अब के गर भन्दाखेरि फाइलमा जाउँ अनि अघि जुन मैले तिमीलाई दिएको छु नि एक्सर्साइज फाइल त्यो इम्पोर्ट गर दुइटैलाई भयो इम्पोर्ट भयो ल ठिक छ Okay. <laughs> अब यो एडिट रुममा आऊ होइन यो दुइटालाई त हामी आएका आएन भने आएन भनिहाल्नु है आइरहेछ नि ल अब तिमीसँग एउटा दुइटा दुईवटा किसिमको फुटेज छ है एउटा प्रिन्स एडवर्ड आइल्यान्ड फार्म भन्ने छ होइन अनि अर्को ड्रोन टू भन्ने छ यो भनेको तिम्रो लक फाइलहरू हो यसमा केही पनि कलर ग्रेड गराएको छैन बेस कलर नि गरेको छैन लुटहरू नि केही हालेको छैन यो जस्तो क्यामराले खिचेर ल्या त्यस्तै तिम्रो र फाइल हो होइन अब यो र फाइलमा लुट हाल्नुभन्दा क्रिएटिभ लुट युज गर्नुभन्दा अगाडि हामीले के गर्नु पऱ्यो यसको बेस कलर करेक्सन गर्नु पऱ्यो है बुझ्यौ नि बेस कलर करेक्सन गर्नलाई हामी केमा जान्छौँ कलर रुममा जाउँ होइन कलर रुममा गइसकेपछि तिमीले यहाँनिरको लिफ्ट गामा गेन अप्सेटहरू त हामीले पहिला चलाएकै हो नि त यो, यो तिमीले चलाउनु सकिहाल्छौ होइन म सिम्पल एउटा कलर ग्रेड गरेर देखाइदिन्छु यसको वेब फर्म हेर ध्यान दिएर वेब फर्मको जहिले पनि हामीले भनेको थियौ नि यो स्कोप्सहरू हेर्दाखेरि वेबफकोमा जेरोबाट हजार तेइससम्मको जुन छ नि यसको भ्यालु हामीले के भनेको थियौँ तिम्रो स्याडो जहिले पनि जेरो र एक सय अठाइस पिक्चरमा हुनुपर्छ होइन अनि त्यसपछि हाइलाइट माथि हुनुपर्छ भनेर भनेको थियौ नि अब यो फुटेज के छ अँध्यारो छ यसको के छ स्याडो अलिकति मा के अरे अलि हाई नै छ अनि यसको के छ एक्सपोजर एकदम कमै छ हाइलाइट हो कि होइन अब के गर यसको स्याडो अलिकति तलतिर ल्याइदिऊ ध्यान दिएर हेर है स्याडो आयो तलतिर धेरै पनि नल्याऊ है अनि त्यसपछि अब यसको के गर एक्सपोजर बढाइदेऊ बढ्यो नि ध्यान दिएर दे हेर धेरै हाई पनि नगर्ने है यतिको बढ्यो बढिसकेपछि यसको बिचमा एउटा पोइन्ट हालिदेऊ यसबाट नि बढाइदेऊ यो आफ्नै तरिकाले गर्नुपर्छ है थाहा हुनुपर्छ क्या ल हेर बढ्यो नि हो कि होइन अब हेर यसको बिफोर आफ्टर हेर पहिला कस्तो थियो बिजोको थियो अहिले बढ्यो नि लाइट बढ्यो कि बढेन यो लाइट बडी सेसी तिम्रो यो नोट भन्ने लेखेको छौ नि हामीले पहिला नि गरिसकेका छौँ नोट्समा बुझ्यौ अब नयाँ नोट थप्नलाई के गर्ने ल भन्नु हामीले गरेका थियौँ पाँच सातचोटि गरिसक्यौँ नोट थप्नलाई के यहाँनिर के छ तिम्रो एड नोटमा एड सिरियल हो नि अल्टियासा हार्नु है बुझ्यौ नि नयाँ नोट आयो अल्टियासा हान्यो भने के हुन्छ नयाँ नोट आयो होइन अनि तिमी नयाँ नोट आइसकेपछि मैले तिमीलाई त्यो एउटा लुटको दिएको थिएँ नि एसेन्ट भन्ने दुई छैन नि त्यो राइट क्लिक गर लुट्समा जाऊ थ्री डी लुटमा आऊ यो तिम्रो एसेन्ट भन्ने छ एसेन्टमा आऊ त्यसपछि यहाँ मुनि गर तिम्रो धेरै छन् होइन म तिमीलाई एकदम स्पेसिफिक म बताइदिन्छु यो क्युबियानिज म भन्ने हेर त देख्यौँ यसलाई क्लिक गरिदेऊ यसलाई क्लिक गरिदेऊ ल हेर कहाँ पुग्यो हलिउड आएन यहाँ पिक्चर ल हेर कस्तो थियो पहिला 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 कस्तो थियो भएर न के थियो हालत यसको फुङ्ग उड्याएको थिएन अहिले हेर आयो नि अब यति आइसिएसी तिम्रो यो लुटको चाहिँ कन्ट्रास्ट तिमीलाई धेरै लाग्यो लुट चाहिँ अलिक बढी भयो भने यसलाई कन्ट्रोल कहाँबाट गर्छौ हामी यहाँनिर आऊँ यहाँनिर के भन्ने छ हेर तिम्रो यहाँनिर कर्भ देख्यौ ध्यान दिएर दे हेर है मेरो यो कर्साट कर पछि यो के छ क्वालिफायर छ त्यसरी विन्डो छ ट्र्याकर छ होइन ब्लर छ यहाँनिर के भन्ने छ किमा आऊ त हजुर किमा आइसिएसी यो के आउटपुट भन्ने छ नि यो मात्रको इनपुट सिनपुट नहेर केही नै होइन कि आउटपुट हेर ध्यान दिएर होइन कि आउटपुटमा यो गेन भन्ने चाहिँ गेनलाई अलिकति कम गराइदियो थोरै धेरै पनि होइन थोरै कम गराइदिउ धेरै तिमीलाई हेब्बी लगायो भने ल यतिको राख यो जुन हामीले लुट हालेको छौँ नि लुट कम गराउने क्या तिम्रो अँ लुटको लाइट होइन यो बढाउँदाखेरि के हुन्छ तिम्रो हेर धेरै नै लुट बढी आयो नि अहिले लुटलाई कम गराउने काम केले गर्छ यसले गेनबाट गर्छ र यहाँनिर यसको वेब फर्ममा हेर त्यहाँ पनि चेन्ज आइरहेछ है यो यत्तिको हाल ल अब हेर के थियो के भाइ बुझ्यौ नि यो एउटा तरिका भयो है लुट हाल्ने बुझ्यौ नि क्रिएटिभ लुटी यसरी युज गर्ने हो के भनेको पहिला हामीले यही ड्रोनको फुटेजलाई बेस कलर गऱ्यौँ कि गरेनौँ बेस कलर करेक्सन गऱ्यौँ त्यसपछि सिधै आएर हामीले लुट हालिदियौँ लुट हालेपछि चेन्जेस हेर न यहाँनिरको यो डिटेलहरू हेर यो साँझको टाइमको जस्तो कस्तो मजा जाएको छैन तिम्रो यो चिजहरू हो कि न यही चिजहरू गर्ने हो हामी कलर रेडी बुझ्यो प्रोसेस हेर क्या सानसानो सानसानोबाट टुक्रा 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 गरेर लिने हो क्या समुद्र केरी बन्छ त पानी हाल्दै पानी राख्नु तनाव लिने नै होइन तनाव लिने नै होइन जे छ अगाडि बढिराख न ल यसरी नै आऊ तिमी अब अर्को फुटेजमा नहु यहाँनिर अर्को फुटेज छ अब ध्यान दिएर हेर है तिमी यो फुटेजमा आऊ होइन यो फुटेजमा आइसकेपछि तिमी केमा आउँछौ कलर मोडमा आउँछौ त्यसपछि यो क्लिप्समा आऊ बुझ्यौ नि क्लिप्समा यो अघि हामीले कलर क्रिएट गरेको फुटेज हो यो हाम्रो नयाँ फुटेज हो कि अब कर यो नयाँ फुटेजमा पहिला यसको बेस कलर करेक्सन गर बेस कलर करेक्सनमा योहरू मिलाउ कर्बमा आऊ है ध्यान दिएर हेर कर्बमा आयौ यसलाई अलिकति कम ल्याइदेऊ तिमीले अब यसको एकदम हाइलाइट एकदम लो छ हो कि होइन ब्राइटनेस एकदम वा, कम कमसम्म बढाइदेऊ वा वाद त बढाइदेऊ केही फरक पर्दैन यत्तिको बढाइदेऊ धेरै पनि नबढौ ठिक्क मिलाएर र यसलाई अलिकति यो हालेऊ अलिकति यो हालिदेऊ ल ल यत्तिको यस टाइपको बनाइदेऊ ल यतिको यो भयो अब हेर पहिला कस्तो थियो यस्तो थियो उज्यालो भयो होइन अब यही चिजमा तिमीले अब के गर्छौ अघि हामीले के गरेको थियौ अल्ट्यास गऱ्यौ होइन नयाँ के गर्यौ नोट बनायो नोट क्रिएट गऱ्यौ नि यो नोटहरूको बारेमा चाहिँ तिम्रो अब भोलि पर्सि निको पर्सिबाट आफ्टर टु डेज होइन तिम्रो नोटहरूको बारेमा हामी डिटेलमा जान्छौँ है अहिले चाहिँ नयाँ नोट क्रिएट गर्न मात्रै जाँदैन एउटा नोट आयो होइन नोट आइसकेपछि अघि हामीले कसरी कलर क्रिएट गरेका थियौँ राइट क्लिक गऱ्यौँ लुट्समा गयौँ थ्री लुट युज गऱ्यौँ यो एसेन्टभित्रको यो चिजहरू हामीले हालेको थियौँ नि अब यही चिजलाई यहाँनिरबाट होइन यसलाई भिजुलाइज गरेर हेर्नु पऱ्यो भने यो लुट चाहिँ हालेर एक एउटा हालेर यो यस्तो देखिन्छ उस्तो देखिन्छ भन्दा पनि तिम्रो अब कस्तो कस्तो लुटले कस्तो कस्तो देखिन्छ भनेर हेर्नको लागि चाहिँ यहाँ सेलेक्ट गरेर यो लुट्समा आऊ बुझ्यौ नि यो पहिला पनि हामीले यो ट्राई गरे हो होइन लुट्समा आइसिआइसी यहाँ धेरै किसिमको छन् अब यसलाई म्याच हुने खालि मलाई मनपर्ने चाहिँ कुन लुट हो लुटको बारेमा नि अब थाहा हुनुपर्छ कुन कुन लुटले आफूलाई काम गर्छ किनकि मैले यो लुटहरू चलाइरह भएको कारणले मलाई चाहिँ यो मनपर्छ यसको लागि ल हेर आएन हलिउडको डबल क्लिक गरिदियो हलिउड टोन आएकै आएन हलिउडको फिल्महरूमा यस्तै यस्तै टोन आउँछ याद गरेछ कहिले ल हेर यस्तो थियो यस्तो हुन्छ होइन हलिउडतिर लागेको थियो जहिले हलिउडतिर लागेको छ होइन यो एउटा भयो बुझ्यौ नि